अहिले चाहिँ कस्तो गर्छ भने हाम्रो चाहिँ अब विगत लास्टको दुइटा म्याचमा पनि हामीले चाहिँ अब स्कोरै नगर्न नसके जस्तो भएको छ होइन. द गेम त अलमोस्ट राम्रै खेलिरहेको छ तर हाम्रो ल्याग चाहिँ लास्टमा आएर एट्याकिङ थर्डमा आएर चाहिँ हाम्रो ल्याग भइरहेको छ. त्यो यहाँ पनि देख्यो जस्तो हाम्रो स्ट्राइकरहरू छैन साममा र होइन सावित्रा छैन त्यसले पनि अलिकति हामीलाई प्रब्लम गरिरहेको छ. त्यही पनि हामीले अब एडजस्ट गर्दै यसैलाई अब सधैँ फेरि उसैलाई मात्र हामीले खोजेर पनि सकिँदैन. अब लगभग एक वर्ष दुई वर्ष तिन वर्षपछि उसलाई हामीले खोज्यो भने पनि टिममा पनि हुँदैन, इभन नेसनल टिममा पनि हुँदैन होला किनकि बिस्तारै एज फ्याक्टरले गर्दाखेरि पनि सक्दैन. त्यही भएर हामीले अहिले नयाँ चान्स दिइरहेको छौँ, लाग्छ टाइम अलिअलि. एफसीमा दुइटा एउटा यहाँ तिन म्याच भयो. त्यो त भन्न मिल्दैन, त्यो त भन्न मिल्दैन. सामै नभएर चाहिँ अब एपिएफ टिमै नहुने, एपिएफ टिमले केही गर्न नसक्ने भन्ने त्यस्तो त छैन होइन. तै पनि अब केही न केही हुनु र नहुनु फरक चाहिँ परेको छ. उसले भर्खर हाम्रोमा आएर दुईवटा तिनवटा म्याच खेल्यो, अलिकति एडजस्ट हुँदैछ होइन. टाइम लाग्छ, अलिकति टाइम लाग्छ. त्यो टाइम हुन थालेपछि राम्रै छ. ऊ पनि अब नेसनल टिमकै स्ट्राइकरहरू किनकि उसलाई पनि हामीले नेसनल टिमबाटै पनि खेलिरहेको छ, नेसनल टिममा पनि गोल गरिरहेकै प्लेयर हो. त्यो हिसाबले रश्मिले पनि राम्रै गर्छ. यस्तो हाम्रो किपर पनि अब प्रोफेसनल खेल्न ग्रिस जाँदैछ होइन. ऊ पनि अब हाम्रो जस्तो छ त्यस्तै. अब यहाँ अरू किपर पनि छैन हामीले हाम्रो उयसमा. अब बाहिरबाट ल्याउनको लागि पनि हामीले अहिलेसम्म पहल गरिसकेका छौँ किनकि सकेसम्म हाम्रै प्लेयरहरू खेलौँ भन्ने. अब भोलि पर्सि नेसनल टिममा जाने भनेको यही प्लेयरहरू हुन् होइन. लिग नै बेस्ट हो नेसनल टिमको. त्यो हिसाबले चाहिँ हामीले चाहिँ अहिलेलाई भन्दा पनि हाम्रो लिगभन्दा पनि लिग त सधैँ छ आफ्नो ठाउँमा टाइटल जित्ने होइन. त्योभन्दा पनि नेसनल टिमलाई चाहिँ ब्याकअप होस् र यिनीहरूले गर्दाखेरि केही न केही अलिकति नेसनल टिमलाई चाहिँ सपोर्ट होस् भन्ने हिसाबले चाहिँ हामीले लिइरहेको छौँ. डेफिनेटली त्यो त जसको पनि हुन्छ. इभन अब लास्ट पनि टिमको पनि अब हामी जित्छौँ भन्दा हुन्छ होइन. हामी पनि एउटा भनौँ न कमिटमेन्ट चाहिँ हाम्रो त्यही नै छ, अहिलेसम्म अनबिटनै छ. आज पनि हारिसकेका त छैनौँ हामी होइन, ड्र भयो हारिसकेका त छैनौँ. त्यो हिसाबले पनि लेट्स होप. होइन होइन, इन्जुरी थिएन. अब पछि उसले त्यति हामीले जस हाम्रो प्लानिङ थियो नि त्यो अनुसारले अलिकति उसको म्याच नगरेको हिसाबले हामीले उसलाई रिप्लेस गरेको. इन्जुरी चाहिँ खासै छैन. अब लिगमा यत्रो म्याच खेल्नुपर्छ होइन, सब्स्टिट्युट त भइहाल्छ डेफिनेटली. कहिले को हुन्छ आज रश्मि भयो भोलि अरू होला होइन. यो चाहिँ रेगुलर प्रोसेस नै हो. हस्, थ्याङ्क यू.